नमस्कार सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। जेएनजी विद्रोह फागुन 21 को निर्वाचन सुशीला कार्की नेतृत्वको सरकारले गरेको फागुन 21 को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा शक्तिशाली संसदमा उपस्थिति देखाएको छ। झन्डै 2/3 को हाराहारीको मत प्राप्त गरेर एकल सरकार राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना वरिष्ठ नेता संसदीय दलका नेता बालन शाहलाई प्रधानमन्त्री बनायो। सरकारको 100 दिन पूरा भएको छ। बालन नेतृत्वको सरकारको 100 दिन पूरा भएको छ। 100 दिन एक किसिमले नेपालको संसदीय र कार्यकारीको हिसाब किताबको प्रारम्भ गर्ने दिनको रूपमा पनि लिइन्छ, किनकि हनीमुन भनेर भनिन्छ र यस्तो समयमा चाहिँ सरकारले आगामी समयमा गर्ने सरकारको गतिका विषयमा गम्भीर तरिकाले समीक्षा हुन्छ। अबको गति सरकारको कस्तो हुन्छ भन्ने संकेत 100 दिनले गर्छ र प्रतिपक्षले पनि 100 दिनभित्र खासै आलोचना टिप्पणी र आक्रामक बन्ने प्रयास गर्दैनन्। 100 दिनमा बालन शाह सरकारले के गर्यो प्रश्न यहाँनिर छ। आफ्नो 100 वटा सूची सार्वजनिक गरेर सुशासनदेखि लिएर समृद्धिसम्म र सुशासनको वर्ष भनेर सुरु गरेको यो 100 दिनमा बालन नेतृत्वको सरकारले कति उपलब्धि प्राप्त गर्यो। आज हामी विशेष गरी यो विषयमा बढी केन्द्रित रहन्छौँ, किनकि यो विषय अत्यन्तै गम्भीरताका साथ आम नागरिकले बुझ्ने प्रयास गरेका छन्, किनकि ठुलो अपेक्षाका साथ ठुलो जनमत प्राप्त गरेर सिंहदरबार छिरेको सरकारले गरेका हरेक दिनको हिसाब किताब नागरिकले चाहेका छन्। ठुलो जेएनजी विद्रोह पछाडि यो सरकारको पृष्ठभूमि बनेको। सरकारले विभिन्न संवैधानिक अङ्गहरूमा नियुक्ति गरेको छ। संविधान संशोधनको विषय उठान गरेको छ। संविधान संशोधनमा प्रदेश सभाको विषय राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनमा दस्तावेजकै रूपमा दर्ज भएको छ। त्यसकारण संहिताको विषयमा बालन सरकारको खास नीति र राष्ट्रसभाको नीति के भन्ने पनि प्रश्न उठान भएको छ। त्योसँगै केही आशंकाहरू भएको छ। केही थुनामा गएका छन्। पूर्व मन्त्रीहरूदेखि शक्तिशाली बिचौलिया र व्यापारीहरू पनि कारागार चलान भएका छन्। उनीहरूको हातमा हतकडी लागेको छ। त्यसकारण यसलाई केही सकारात्मक रूपमा लिए पनि बालन नेतृत्वको सरकारले शक्तिशाली सरकारले गर्नुपर्ने एक्सनमा केही त्रुटि र केही आशंका भने देखा परेको छ। आज हामी समग्र बालन नेतृत्वको सरकार र पछिल्लो राजनीतिक घटनाक्रममा बढी केन्द्रित रहेर सुशीला कार्की नेतृत्वको सरकारको मन्त्रीको दृष्टिकोणमा बालन सरकार कस्तो रह्यो त 100 दिनमा, यसलाई विषय प्रसङ्ग जोडेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ पूर्व मन्त्री कुमार इङनाम। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। नमस्कार। आराम हुन्छ? ठिकै छ। पूर्व मन्त्री, तपाईँ कानुनको प्राध्यापक, कानुन व्यवसायी, अनि तपाईले अन्तर्राष्ट्रिय व्यापार तथा मध्यस्थता र वित्तीय अपराध सम्बन्धी कानुनमा विज्ञता प्राप्त गर्नुभएको छ। लामो समय तपाईँ पहिचानको मुद्दामा पनि आफूलाई प्रखर रूपमा उभ्याउँदै र प्रस्तुत गर्दै आउनु भएको छ। अहिलेको विशेष परिवेश नेपाल ब्ल्याकलिस्टमा कालो सूचीमा छ। कालो सूचीमा छैन जाने क्रममा छ। अहिले नेपाललाई चाहिँ अप्ठ्यारो स्थितिमा छ। नेपालको पछिल्लो अवस्था हेर्दाखेरि मान्छेले ब्ल्याकलिस्टसम्म जान सक्छ भनेर आशंका व्यक्त गरेका छन्। हामी ग्रे लिस्टमा छौँ र त्योसँगै धेरै विषयहरू उठान भएका छन्। यो मुलुकलाई यो सरकारले मुक्ति दिन्छ भनेर अपेक्षा गरिएको छ। जेएनजी विद्रोहको पछाडि र सुशीला कार्की नेतृत्वले तपाईँले गरेको फागुन 21 को निर्वाचनबाट यो सरकार शक्तिशाली रूपमा सिंहदरबार प्रवेश गरेको छ। म छलफल यहाँबाट प्रारम्भ गर्छु। सरकारको 100 दिन राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालन शाह नेतृत्वको सरकारको 100 दिन तपाईँको ठ्याक्कै बुझाइमा सुशीला कार्की नेतृत्वको सरकारको मन्त्रीको बुझाइमा के रह्यो? म छलफल चाहिँ यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु। वास्तवमा भिन्न परिस्थितिमा यो सरकार गठन भयो भनेको के अरे भाद्र 24 गतेको आन्दोलन पछाडि भनौँ, भाद्र 23 पछाडि अन्तरिम सरकार भयो। अन्तरिम सरकारले निर्वाचन गर्यो र त्यस बेसमा चाहिँ यो सरकार गठन भयो। आम नागरिकहरूको बुझाइ कस्तो देखियो त भन्दाखेरि विगतमा भएका केही कुशासन कुप्रवृत्तिहरू
चाहिँ रोकिनुपर्छ भन्ने हिसाबमा मध्यस्थ चाहिँ देखिन्छ किनभने करिब 2/3 नजिक करिब कति सङ्ख्याले नपुगेको मात्रै 2/3 प्राविधिक त्रुटिले एउटा निर्वाचन र समर्थक हिसाबले महावीर पुन पनि रासोपा निकट किनकि उहाँ मन्त्री परिषदमा हुनुहुन्छ त्यसले गर्दाखेरि करिब 2/3 करिब भने पनि हुन्छ होइन त्यत्रो यो ऐतिहासिकै हो यो ऐतिहासिक नै यस्तो बहुमत अथवा जनसमर्थन हो जनलहर हो राप्रपाप्रति त्यो चाहिँ के थियो त भन्दाखेरि दुईवटा कारणले यस्तो स्थिति भएको देखिन्छ एउटा भनेको विगतमा भएको कुशासन त्यस विरुद्ध चाहिँ आम नागरिकहरू वाक्क हुनु दोस्रो कुरा केही युथहरूको उनीहरूको काम गर्ने शैली अहिले बालन सरकारको बालन अहिले प्रधानमन्त्री हुनुहुन्छ उहाँ मेयर काठमाडौँको मेयर हुनुहुन्थ्यो महानगरपालिका मेयर हुनुहुन्थ्यो होइन उहाँले पनि काम गर्ने एउटा शैली चाहिँ देखाउनु भएको थियो त्यसले गर्दा पनि उहाँले चाहिँ केही गर्नुहुन्छ भन्ने विश्वासमा यो दुईवटा कारणले एउटा आक्रोश दोस्रो चाहिँ उहाँले चाहिँ केही गर्नुहुन्छ भन्ने विश्वासमा किन उहाँको इमान्दारिता मेयर हुँदाखेरि देखिएको थियो उहाँले घुस खानु भएन योभन्दा अगाडिको अधिकांश सरकारमा बस्ने मन्त्री सचिवहरू लगायत प्रधानमन्त्री सबैले चाहिँ घुस खाएको चाहिँ हल्लाखल्ला भएको ठाउँमा उहाँले अब करिब 3 वर्ष 3.5 वर्ष मेयर हुँदाखेरि त्यस्तो केही पनि देखिएन त्यसैले गर्दाखेरि उहाँप्रतिको विश्वास हो दुईवटा कारणले गर्दाखेरि सरकार गठन गर्नको लागि चाहिँ आम नागरिकहरूले चाहिँ उहाँहरूलाई सहयोग गरेको हो र अब उहाँहरूको काम गर्ने क्षेत्र भनेको स्कोप भनेको त त्यही त हो नि एउटा सुशासन नै हो होइन दोस्रो आम नागरिकहरूको जुन मनोकांक्षा हो होइन आकांक्षा हो त्यसलाई पूर्ति गर्ने कुरा हो अब सुशासनको इन्डिकेटरहरूमा अब अहिलेसम्म 100 दिन करिब हिजो पुग्यो होइन पुग्दाखेरि केही इन्डिकेटरहरू त पोजिटिभै छ अब यद्यपि उहाँहरू आफैले राखेको इन्डिकेटरको 100% भएको स्थिति देखिँदैन अब त्यसको लागि त केही इन्डिकेटर उहाँले लामो अवधिको पनि राखेको छ तर 100 दिनमा गर्ने इन्डिकेटरहरूको केही छ अब जस्तो त्यसमा अलिकति सिरियस अथवा धेरै भनौँ न मेहनत गर्नुपर्ने धेरै त्यसमा व्यवस्थापन गर्नुपर्ने कुराहरूमा चाहिँ एउटा कुरा त कानुन थियो होइन कानुनको व्यवस्थापनको लागि केही समय लाग्यो त्यसले ढिलो भएको हुनसक्छ र कानुन पहिला अध्यादेश मार्फत काम सुरु भयो अहिले केही ऐनहरू संशोधित ऐनहरू चाहिँ पारित भइरहेको छ बराबर भइरहेछ कुरा काटेँ मैले अध्यादेशबाट बालन नेतृत्वको सरकारको शुभारम्भ भयो यसलाई कुन रूपमा बुझ्ने होइन यो त उहाँहरूले इन्टरभेनिङ पोइन्टको रूपमा म चाहिँ लिन्छु किनभने काम गर्नलाई सबै ठाउँमा त्यति सहज खालको थिएन कानुनहरू थिएनन् भएको कानुनहरू असहयोग खालको थिए र जति पनि अफिसमा जति पनि व्यक्तिहरू नियुक्त गरिएको थियो होइन उहाँहरूप्रति उहाँहरूको विश्वास अब यस्तो बाट चाहिँ हुँदैन भन्ने नै भयो त्यसैले गर्दाखेरि अध्यादेश उहाँहरूको पहिलो क्राइटेरिया परेको जस्तो देखिन्छ त्यो स्वाभाविक कि अस्वाभाविक होइन यसलाई अब हाम्रो प्र्याक्टिसमा त्यति प्र्याक्टिस भइरहेको चिज चाहिँ होइन होइन तर जसले केही परिवर्तन गर्न खोज्छ छोटो अवधिमा होइन भने त्यस्तो अवस्थामा इन्टरभेनिङ यस्तो कार्य गर्न त त्यति अस्वाभाविक लाग्दैन मलाई चाहिँ किनभने कोर्टले पनि त्यो प्र्याक्टिस इन्टरभेन प्रयोग गर्छ होइन राज्यले पनि प्रयोग गर्छ कानुन बनाएर शासन प्रशासनको कार्यहरूमा पनि यस्तो कामहरू गर्न त्यति अनुचित चाहिँ हुँदैन अनुचित त्यति बेला हुन्छ जति बेला इन्टरभेनिङ गरेर त्यस्तो कामहरू सबै भयो त्यसको रिजल्ट चाहिँ सो अनुकूलको भएन त्यस पछाडि पनि पुरानै ढर्रा पुरानै शैली होइन पुरानै स्वार्थ इत्यादि गाँसेर आयो भने त्यति बेला चाहिँ क्वेसनेबल हुन्छ अहिले संसद तपाईँले पनि सिंहदरबारप्रति असन्तुष्टि व्यक्त गरेर तपाईँले व्यक्त गर्नुभयो यस्तो खालको सरकारी संरचना र यो शैलीको मानसिकता यो शैलीको सरकारी कर्मचारीको मानसिकताबाट मुलुक बन्दैन भन्न एक किसिमको निष्कर्ष तपाईँले पनि निकालेर तपाईँ सिंहदरबारमा निक्लिएको व्यक्ति पुराना यसो जाउँ 62-63 पछाडिकै विषय जोडौँ शेरबहादुर देउवा केपी शर्मा ओली पुष्पकमल दाहाल प्रचण्ड बाबुराम भट्टराई माधव कुमार नेपाल यो मुलुकमा यो उसमा अब संसारमा
गिरिजाप्रसाद कोइराला र सुशील कोइराला हुनुहुन्न यी पुराना राजनीतिक दलले यो मुलुक सिंहदरबारको नेतृत्व गरेको अवस्था र यो शक्तिशाली सरकार झन्डै 4 वर्षमा यो अवस्थासम्म आएको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारमा ठ्याक्कै मन्जुले पृथकता के पाउनुभयो? तपाईँले दुवै चरण बुझेको मान्छे, तपाईँले पञ्चायत बुझेको, बहुदल बुझेको, गणतन्त्र बुझेको, हरेक खालका सङ्घर्षको अनुभूति लिएको मान्छे, तपाईँलाई के लागिरहेछ यो? मैले भदौ 22 र त्यस पछाडि तपाईँहरूको 6 महिनाको र त्यस पछाडिको अहिलेको बाल नेतृत्वको सरकार। पहिलो कुरा अब विगतमा भनौँ न, खास गरेर राजा ज्ञानेन्द्र त तत्कालीन राजा ज्ञानेन्द्रले होइन गद्दी त्याग गरेर छोडिदिनु भयो राज्यलाई होइन, राज्य सबै बुझाइदिनु भयो राजनीतिक दलहरूलाई। त्यस पछाडिको स्थिति त्यो एकदम ठुलो परिवर्तन थियो राज्यमा र त्यस पछाडि जो राज्यलाई नेतृत्व गर्न पुग्नुभयो प्रधानमन्त्रीको रूपमा अथवा कुनै पनि रूपमा होइन, उहाँहरूले के गर्नु पर्थ्यो त भन्दाखेरि त्यो चिजलाई उहाँहरूले वर्णन गरेर यो चाहिँ परिवर्तन हो, परिवर्तन चाहिँ यहाँबाट चाहिँ भयो, अब आम नागरिकमा यो परिवर्तनको चाहिँ अनुभव गराउनुपर्छ, हामीले शासन सुशासनमा परिवर्तन गराउनुपर्छ भनेर उहाँले सोच्नु पर्थ्यो। उहाँले त्यो गर्नु भएन। त्यसमा मुख्य बाधक भनेको उहाँहरूको चरित्र नै हो। उहाँहरूको चरित्र, उहाँहरूको स्वार्थ, व्यक्तिगत स्वार्थ, पार्टीको स्वार्थ, कार्यकर्ताहरूलाई संरक्षण पृष्ठपोषण गर्ने स्वार्थ, अथवा आफ्नो कार्यकर्ताहरूलाई कसरी ग्रो गर्ने होइन, हुर्काउने होइन, विद्यार्थी उसबाट अथवा कर्मचारी रहेछन्, कर्मचारीको तल्लो तहबाट अथवा माथिल्लो तहसम्म, यो उहाँहरूको सबैभन्दा ठुलो गल्ती थियो। किनभने ती कुराले आम नागरिकको जुन आवश्यकता छ त्यसलाई सर्भ गर्न सकिरहेको थिएन पहिला पनि। र उहाँहरूले त्यसो गरेको भए पनि यदि उहाँहरू निष्कलङ्क भइदिएको भएदेखि वास्तवमा त्यसमा केही हुन सक्ने स्थिति थियो। त्यस्तो केही पनि भएन र त्यसले के भयो त भन्दाखेरि दिनका दिन यहाँ त मान्छे त जन्मिरहेका छन्, पढिरहेका छन्, हुर्किरहेका छन्, जान्ने त भइरहेछन् नि त। कोही यहाँ देशभित्र पढिरहेछन्, कोही विदेशमा गएर पढिरहेछन्। धेरै पछिल्लो जेनेरेसनमा मैले बारम्बार भन्ने गरेको कुरा के हो त भन्दाखेरि जेनेरेसन खास गरेर टेक्नोलोजीको कारणले गर्दाखेरि उनीहरूमा चुस्तता छ। टेक्नोलोजीको कारणले गर्दाखेरि उनीहरूमा चुस्तता छ। उनीहरू ज्ञान पनि अलिक वाइड छ होइन, र उनीहरूले त्यो चिजहरू खोज्छन्। स्वाभाविक हो नि त, जस्तो घरमा पनि खोज्छन्, गाउँमा खोज्छन्, समाजमा खोज्छन्, देशमा खोज्छन्, सबैतिरमा खोज्छन् नि त। र त्यो भइसकेपछि उनीहरूले त्यो पाएनन्। नपाइसकेपछि एक किसिमको वितृष्णा थियो र देशप्रति वितृष्णा हुनु भनेको राज्य त कमजोर हुनु हो नि त। र यहाँ त्यसको ठिक्क उल्टो कस्तो भइदियो त भन्दाखेरि जसले यहाँ सत्तामा बसेर काम गरिरहेको थियो, जसले जे पायो उसले त्यही भत्काउन थाल्ने, त्यसैबाट स्वार्थ लिन खोज्ने। किनभने पद भनेको गरिमा हो होइन, पद भनेको कुनै भनौँ न विलासिताको चिज त होइन नि त, लग्जरी त होइन नि त। र यहाँ कस्तो ठानियो त भन्दाखेरि पद भनेको चाहिँ विलासिता, त्यसमा अधिकार सहितको विलासिता भन्ने ढङ्गले चाहिँ सोच्यो। त्यस कारणले जहाँसुकै सहकारी खोलो सहकारीमै, सरकारी कार्यालयमा सरकारी कार्यालयमा, एउटा सामान्यभन्दा सामान्य मान्छे ऋण लिन गएको छ, ऋण लिने बेलामा कुनै सानो उद्योग खोल्न खोजेको छ त्यहीँ, एउटा सानो सिफारिस खोजेको छ त्यहीँ, मन्त्रालय गयो त्यहीँ, नागरिकता बनाउनु गयो त्यहीँ, राजधानी बनाउनु गयो त्यहीँ होइन। म वाक्यमा विदेशमा जान्छु भनेर चाहिँ श्रमिक भएर बाहिर जानु खोज्दा पनि ठाउँ ठाउँमा अवरोधहरू, एक किसिमको व्यवधानहरू भइसकेपछि मान्छेमा वितृष्णाको एउटा लेभल, चरम लेभलमा जान्छ। त्यसको प्रकाष्ठ, त्यसको प्रतिबिम्ब हो यो अस्तिको इलेक्सन भनेको र 22, 23, 24को आन्दोलन भनेको। र यस पछाडि अब अन्तरिम सरकारले चाहिँ खासै त्यसको म्यान्डेट खासै केही थिएन, निर्वाचन गर्ने र सुशासन कायम गर्ने मात्रै थियो। सुशासन त अब निर्वाचनको क्रममा त्यस्तो नहोस् भनेर गर्ने मात्रै हो, अरू एडिसनल खासै केही थिएन। त्यसैले गर्दाखेरि त्यसले खासै काम गरेन। यद्यपि मलाई लाग्छ
त्यस बेलामा खासै नराम्रो काम पनि भएन होला होइन कि अब भविष्यमा खोल्दै होला कुनै मन्त्रीले घुस खानुभयो कि अब यो त मलाई थाहा छैन होइन अलिअलि चर्चा परिचर्चा आइरहेछ पत्र पत्रिकामा त्यस्तो हो भने उहाँहरू पनि त्यसको भागीदार चाहिँ हुनुपर्छ मैले खाएर चाहिँ म पनि हुनुपर्छ यसमा कुनै उ भएन होइन तर मलाई लाग्छ कम्पेरिटिभली त्यति घुस्या चाहिँ थियो जस्तो मलाई लाग्दैन होइन तर मैले आफै नै कति इन्टरभ्यूमा भने केही मन्त्रालयमा चाहिँ घुसको प्रविधि चाहिँ हाबी चाहिँ थियो मैले देखेको त्यो चाहिँ मैले अनुभव गरेँ सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारका मन्त्री परिषदमा कि कर्मचारी तन्त्र कर्मचारी मन्त्रालयमा त्यस्तो बेलामा बनेको सरकार पनि थियो त्यसै गर्दा मैले के भने त भन्दाखेरि 60-40 हुनुपर्छ भनेको 60% राख्ने 40% हटाइदिने किनभने उहाँहरूमा दुईटा मानसिकता छ एउटा असक्षम हुनुहुन्छ दोस्रो उहाँहरू घुसिया हुनुहुन्छ सक्षम भएर पनि घुसिया हुनुहुन्छ असक्षम हुनुहुन्छ यसै पनि अयोग्य हुनुहुन्छ काम गर्न सक्नुहुन्न सक्षम हुनुहुन्छ कोही केही इमान्दार पनि हुनुहुन्छ तर अधिकांश घुसिया हुनुहुन्छ त्यसैले गर्दा उहाँहरू सबैलाई हटाइदिनुपर्छ नै भनेको त्यो भनेको चाहिँ सरकारी कर्मचारी नै ब्युरोक्रेसी सचिवदेखि नै हुन्छ नि त्यहाँ चाहिँ होइन सचिवदेखि तल्लो तहसम्म जहाँसम्म पुग्नुपर्ने त्यहीँसम्म नै किनभने त्यो सुशासन भनेको कुनै एकजना व्यक्तिले बोलेर हुने कुरा होइन नि त सुशासन भनेको त प्रधानमन्त्रीले बोलेको जे छ त्यो कुराको त्यही लाइनमा होइन तल कार्यालय सहयोगीसम्म पुग्नुपर्छ नि त किनभने त्यही अनुरूपको उनीहरूलाई सरकारले एक किसिमको सम्मान दिएको हुन्छ सुविधा दिएको हुन्छ त्यस किसिमको अरू सुविधाहरू अब के राज्यले जस्तो सक्छ आफ्नो हैसियत अनुसार दिइरहेकै हुन्छ नि त्यसैले गर्दाखेरि उहाँहरूले त्यस किसिमको जिम्मेवारी लिनु पर्थ्यो जिम्मेवारी लिनु भएन उहाँहरूको त्यस किसिमको पद रवैयाहरू चाहिँ व्यक्तिगत स्वार्थको लागि भएको हुनाले उहाँहरू अयोग्य हो उहाँहरू जति बस्नुहुन्छ राज्य बिग्रिँदै जान्छ राज्य सफ्रिने स्थिति यो सरकारी संयन्त्र जति बस्छ त्यति राज्य मुलुक बिग्रिन्छ मुलुक बन्दैन यो भनेको यो सबै होइन यसमा के एकदम राम्रा पनि हुनुहुन्छ 40 र 60% को हिसाब किताब निकाल्नु पर्छ भनेर भएको छ भनेपछि यो त बालन सरकारलाई ठुलो बाधक रहेछ नि हो बाधक हो त्यसैले गर्दा उहाँहरूले निकाली पनि रहनु भएको छ होइन उहाँहरूले आइडेन्टिफाई गर्नु भएको छ अब मासमा गर्दाखेरि एउटा रिस्क पनि हुन्छ त्यो सबै एकैपल्ट गर्दाखेरि कल्याप्स हुन सक्ने स्थिति पनि हुन्छ तर त्यस्तो स्थिति छ उहाँहरूले सिर्जना गर्न सक्नु किनभने घुसियाले कल्याप्स गर्ने भनेको एउटा कार्टेलिङ गरेर यस्तो बिचौलियाको मान्छेहरू उठाएर बाहिर तिगड नौटङ्गी गरेर गर्ने हो होइन त्यसलाई आम नागरिकहरूले पत्याउँदैन मैले अहिले भनेको थिएँ भदौ 22 अगाडिका सरकार र भदौ 22 पछाडिको सरकार 23-24 पछाडिको सरकार के फरक छ त्यसमा 24 पछाडिमा चाहिँ तपाईहरु पनि हुनुहुन्छ अनि त्यही त मैले भने नि त 24 पछाडिको कम्पेरेटिभली के इमानदार छ सरकार जस्तो हामी भएको मन्त्रीमण्डल भनौँ न म समेत भएको मन्त्रीमण्डल सुशीला कार्कीज्यू प्रधानमन्त्री भएको मन्त्रीमण्डल भनौँ न त्यो कम्पेरेटिभली धेरै इमानदार छ र प्रधानमन्त्रीको सम्बन्ध त्यो केही उठाउन सकिँदैन होइन जस्तो योभन्दा अगाडि त धेरै प्रधानमन्त्रीले आफै डिलिङ गरेर देखिन्छ नि त प्रधानमन्त्री आफै मुछियो देखिन्छ र मलाई लाग्छ यो अन्तरिम मन्त्रीमण्डल अन्तरिम सरकारमा त्यस्तो खालको चाहिँ भयो जस्तो मलाई लाग्दैन कुनै मन्त्रीले झुकिएर अथवा काहीँ त्यसरी गर्नुभयो भने त्यो मलाई थाहा छैन होइन नभएदेखि त्यो छ जस्तो मलाई लाग्दैन र जहाँसम्म अहिलेको सरकार छ अहिलेको सरकार अब यो त एकदम प्रिलिमिनरी स्टेजै हो 100 डेज भनेको होइन अब यसमा त्यस्तो केही पनि देखिएको सुनिएको छैन सबै राम्रो लागि नै काम गरियो जस्तो लाग्छ किनभने अपराधी समातिएको छ बिचौलिया समातिएको छ यो त कुनै नराम्रो काम होइन नि त होइन र अर्थमन्त्रीहरू जेल गएका छन् पूर्व मन्त्रीहरू अर्थमन्त्रीहरू होइन केही समयको लागि त एमालेको अध्यक्ष नै पनि त सही जानुभयो नि त त्यसले गर्दाखेरि तर मेरो आशा यो होइन उहाँहरू सबैले जेलमा हाल्नुपर्छ यस्तो होइन तर उहाँहरूले अपराध गर्नु चाहिँ उहाँहरू जेलमै हाल्नुपर्छ उहाँहरूले बाहिर पनि भनिदिनुहुन्न जसले अपराध गरेको छैन उहाँहरू सबैलाई सबै स्वर सार पारेर हाल्नुपर्छ यस्तो मेरो मानसिकता होइन यस्तो बाइसनेस मगा छैन म राख्दिनँ तर यदि उहाँहरू घुसिया हुनुहुन्छ उहाँहरूले व्यथिति गर्नको लागि उहाँहरूको ठुलो काम गर्नुभएको छ अथवा त्यस्तो कुव्यवस्था गर्नुभएको छ त्यसको षड्यन्त्र गर्नुभएको छ उहाँहरू जिम्मेवार हुनुपर्छ
किनभने राज्य ग्रे लिस्टमा पुर्याउनु त उहाँहरू हो नि त राज्य त्यसै ग्रे लिस्टमा पुगेको होइन नि त यो सामान्य होइन हो। राज्य ग्रे लिस्टमा पुग्नु राज्य राज्य हो नि त, राज्य। ग्रे लिस्टमा पुग्नु सामान्य कुरा होइन चर्चा ब्ल्याक लिस्टको सम्भवको छ हो अनि ब्ल्याक लिस्ट त अहिले शिक्षा मन्त्रीले नै भन्नुभयो हिजो होइन अब हामी त्यहाँ जान पनि सक्छौँ भनेर भन्नुभयो र यो सम्भावना पनि छ तर त्यतिसम्म नजाला र ग्रे लिस्ट हुँदै हुँदैन त मैले त धेरैपल्ट के भने जस्तो सहकारीमा 130 अरब जति पैसा मिसम्यानेज भयो 130 अरब भन्दा ठुलो रकम हो नि त कमर्सियल ब्याङ्क हो नि थुप्रै ब्याङ्कहरूको एमाउन्ट बराबरको रकम हो त्यो 10वटा 15वटा ब्याङ्क जतिको त्यो सबै पैसाहरू चाहिँ ढुस हुने खालको अथवा त्यसको मिसम्यानेज त्यसलाई कुनै युजै गर्न नसक्ने गरी चाहिँ समाप्त भयो यदि त्यसलाई युज गरेको भएदेखि राज्य त यसरी ग्राफ त यता माथि जान्थ्यो नि त जान्थ्यो नि होइन यहाँ धेरै मान्छे धनी हुन्थे मकै पोल्ने मान्छे नि धनी भएर जान्थे नि त जुत्ता पालिस गर्ने मान्छे नि धनी हुन्थे कुखुरा फुल बेच्ने मान्छे दुई मुठा साग बेच्ने मान्छे नि त धनी हुन्थे नि त राज्यको सोच कस्तो हुनु पर्थ्यो त भन्दाखेरि आम नागरिकहरूलाई भाषणमा होइन काम गरेर कसरी धनी बनाउने गरिब छ खान नपाउँछन् खान पाउने छ बस्ने ठाउँ चाहिँ बस्ने पनि व्यवस्था गर्ने खान बस्ने केही कुरा छ भने उसको जीवन स्तरमा अझ विकास गर्नलाई के गर्न सकिन्छ त्यो ग्राफ माथि लान सकिन्छ त्यसरी काम गर्ने हो नि त राज्यले सबैभन्दा घिनलाग्दो कुरा के भयो त भन्दाखेरि अहिले पनि भइरहेछ अब यसलाई हामीले गौरव गर्नु चाहिँ हुन्छ जस्तो लाग्दैन अहिले हुन त अब 60% सर्भिस सेक्टरबाट सर्भिसको पनि करिब 60% जस्तो चाहिँ रेमिटेन्सबाट चाहिँ राज्यको जिडिपी धान्य छ र जिडिपी धान्य भनेको त ठुलो हो नि त हामीले कुनै व्यापार गरेर जिडिपी धाने छैन नि त तर त्यसो हुनको लागि चाहिँ के भएर चाहिँ सर्भिसको लागि बाहिर जानु पर्यो अरू मुलुकमा गएर भेडा चराउनु पर्यो मान्छेको सिँगान पुस्नु पर्यो भात पकाइदिनु पर्यो खेतबारी जोतिदिनु पर्यो कुखुरा हेरिदिनु पर्यो अथवा कुकुर हेरिदिनु पर्यो बिरामीलाई स्याहार सुसार गरिदिनु पर्यो भन्ने कुरा त एकदम सिरियस कुरा हो नि त के हामी सबै मजदुर हुनको लागि जन्मेको हो र नेपाली मजदुर हो यो त कहिले पनि सही कुरा त होइन नि त जन्मेको होइन नि त हामी होइन हाम्रो स्वाभिमान छ संसारमा थोरै मुलुकहरू छ जसको स्वाभिमान यसरी उच्च छ तर अहिले विगत केही समय पछाडि खास गरेर 63 साल पछाडिको कुव्यवस्थाले गर्दाखेरि अधिकांश नागरिकहरूमा आएको वितृष्णाको कारणले गर्दाखेरि पलायन भएर गए बाहिर मजदुर भएर गएकोमा राज्यले शोक मनाउ गर्नुपर्छ र उनीहरूलाई यहाँ कसरी फिर्ता गर्ने भन्ने योजना हुनुपर्छ त्यस्तो त छैन राज्यले जहिले पनि के गर्छ त भन्दाखेरि मजदुर हुनको लागि चाहिँ हामीले फल्ना सरकारसँग चाहिँ कुरा गरेको छ यसरी उ गरियो द्याट्स नट द एन्सर श्रम सम्झौता उपलब्धि ठान्छ राज्यले श्रम सम्झौता गरे श्रम सम्झौता गर्नु भनेको अझ मजदुरहरू बाहिर पठाउनु हो होइन ठिक छ अर्को विकल्प केही समयको लागि भनेर राज्यले भन्न सक्छ होइन त्यसो त धेरै धनी मुलुकका मान्छेहरू पनि जान्छन् तर उनीहरू हैसियतमा जान्छन् सामान्य मजदुर हुनको लागि जाँदैन डक्टर भएर जान्छ इन्जिनियर भएर जान्छ अथवा एक्सपर्टको रूपमा जान्छ होइन त्यसरी जान पाइन्छ त्यो स्वाभाविक हो तर मजदुर हुने खेत जोत्ने उसको भुइँ पुसिदिने होइन टोयलेट सफा गरिदिने यो त कुनै इज्जतको कुरा होइन नि दोस्रो दर्जाको नागरिक भएर दोस्रो भन्दा सबैभन्दा गए गुज्रेको भएर मुलुक छोडिरहेछ त्यसैले गर्दाखेरि आन्दोलनमा देख्नु होला आम नागरिकहरूले अनुभव पनि गरे 23-24 को आन्दोलन होस् अथवा 21 गतेको निर्वाचनमा कि विदेशमा बस्ने प्रवासमा बस्ने जति पनि साथीहरू हुनुहुन्छ नेपालीहरू हुनुहुन्छ होइन उहाँहरूले धेरै नै मेहनत गर्नुभएको छ सरकारमा परिवर्तन हुनुपर्छ राज्यमा परिवर्तन हुनुपर्छ र अब यो परिवर्तनलाई एक्जिक्युट गर्ने अहिले स्टेजमा चाहिँ अहिले बालेन सरकार छ र यो बालेन सरकारले 100 दिने कार्य उपलब्धिहरू सार्वजनिक गरेको अवस्थामा यस्तो भनौँ न विश्वास अयोग्य अथवा होपलेस खालको स्थिति पनि छैन होइन केही पोजिटिभ इन्डिकेटरहरू छन् अब त्यसमा मैले स्थिति छैन संकेत देखेको छ कि छैन निराश भइहाल्नु पर्ने स्थिति छैन अब हुँदैन कि भन्ने आशंका व्यक्त गर्न थाले होइन मान्छे दुई तीनवटा कुराले गरेछ एउटा कुरा
सुकुम्बासीहरूको बस्ती भत्काइयो, सुकुम्बासीहरूले उठाइयो, उनीहरूलाई पुनर्वास त्यही गतिमा गर्न सकिएन। जुन गतिमा हटाइयो त्यही गतिमा गर्न सकिएन। जुन गतिमा ऱ्यापिड तरिकाले हटाइएको हटाइयो त्यही गतिमा चाहिँ पुनर्वास गर्न सकिएन। व्यवस्थापन गर्न सकिएन। मैले औपचारिक अनौपचारिक रूपमा धेरै साथीहरूसँग भने पनि यहाँ धेरै साथीहरू हुनुहुन्छ, पैसा वाला पनि हुनुहुन्छ, उहाँहरूले भन्नुहोस् न सरकारले जग्गाको व्यवस्थापन गरिदिनुहोस्, उहाँहरूले 1-2 अरब पैसा खोज्नु भन्नुहोस्, उहाँहरूले ठुल्ठुलो हाइराइज बिल्डिङहरू बनाइदिनुहुन्छ, फ्ल्याट होइन, कतिवटा चाहिएको हो उहाँहरूले, अथवा कम्तीमा त्यो योजना बनाउनुहोस्, जग्गा खोज्नुहोस्, नक्सा बनाउनुहोस्, घर बनाउन थाल्नुहोस्, कम्तीमा आश हुन्छ नि त। अहिले त त्यो पनि देखिएन नि त। त्यो पुरानो जुन बनाएको छ त्यहाँ केही परिवारहरू घर बसाइयो, त्योदेखि बाहेक त केही पनि गरिएन। 25,000 घर परिवारलाई दिने अब सरकारको एउटा आशंका के हो त भन्दाखेरि यहाँ जति पनि सुकुम्बासी भनेर भनिएका छन् उनीहरू वास्तवमा सुकुम्बासी होइन, उहाँहरू हुकुमबासी नै हो। त्यसैले उहाँहरूलाई घर जग्गा केही पनि दिनु पर्दैन भन्ने उहाँहरूको एक किसिमको बुझाइ छ। विशेष गरी काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ता हुन्, उनीहरूले सार्वजनिक जग्गा हडपेर बसेका हुन् भन्ने छ। त्यस्तो हो भने त्यो त विथ फ्याक्ट भन्नु सक्नु पर्यो नि त। उहाँको जग्गा चाहिँ यहाँ छ, यो गाउँमा छ, यो जिल्लामा छ, उहाँ सुकुम्बासी होइन, हामीले लिस्ट काट्यौँ 1 होइन, यो थियो, यो आएर बसेको फलाना यहाँ बसेको थियो, उसको घर जग्गा यहाँ छ, त्यो पनि काटियो 2। सार्वजनिक गर्नु पर्यो नि त यस्तो कुराहरू त, भनिदिनु पर्यो के, भनिदिनु पर्यो। र एउटा कुरा के हो त, यो सरकारले गरै नसकेको कुरा, अथवा मलाई थाहा छैन, अब उहाँहरूले भित्र गर्नुहुन्छ गरिरहनु भएको छ थाहा छैन, वर्कआउट गर्नुभएको छ थाहा छैन होइन, तर उहाँहरूले गर्नै पर्ने कुरा के थियो, जति बेला भत्काउँदै हुनुहुन्थ्यो त्यति बेला उहाँहरूले जग्गा, एउटा सर्टेन जग्गा, कति रुपियाँ चाहियो होइन, 5 रुपियाँ 10 रुपियाँ जग्गा छ, त्यो जग्गामा चाहिँ नक्साहरू बनाएर रेखाङ्कन गरेर घरको नक्सा बनाएर कोही एउटा लगानीकर्ता खोजेर, अथवा राज्यले पनि लगानी गर्न सक्छ, एकदम कङ्गालै भइसकेको त छैन नि त, भनेर चाहिँ केही अरब जति गरेर चाहिँ उहाँ हाइराइज बिल्डिङहरू बनाएर, अब त्यो उहाँहरू गएर हेर्नुहुन्थ्यो, हामी बस्नु यहाँ रहेछ यस्तो रहेछ भनेर चाहिँ यति साह्रो कुरा गर्ने ठाउँहरू हुँदैन थियो। एउटा कुरा वास्तविक सुकुम्बासी एउटा यो। दोस्रो एकदम शङ्का गरिएको बहुत कुरा उठेको भनेको सहकारीमा हो। सहकारीको धेरै पोजिटिभ नोटहरू पनि अहिले आइरहेको छ होइन। म एक्जिट हुने बेलामा मैले त्यहाँ अहिलेको जो मन्त्रीजी हुनुहुन्छ मैले उहाँ एक्जिट नोट पनि लेखेको थिएँ। अहिले जो मन्त्री आउनुहुन्छ त्यो त अब निस्किने दिन शपथ गराउन मात्रै थाहा हो, त्योभन्दा अगाडि थाहा हुने कुरा नि भएन होइन। मैले नोट लेखेको थिएँ, कति 5-6 पेजको नोट बनाएको थिएँ र खास गरेर थुप्रै इस्युहरू छ त्यसमा सहकारीको मात्रै भन्दैछु। सहकारीलाई म त्यहाँ जाँदाखेरि मैले देखेको भूमि मन्त्रालयमा अरू समस्याभन्दा बिचौलियाको समस्या र सहकारीको समस्या सबैभन्दा ठुलो देखेको थिएँ। त्यसैले गर्दा सहकारीलाई म जसरी पनि सेटल गर्छु भनेर लागेको थियो, तर त्यो त्यहाँभित्रको त्यो परिस्थिति यस्तो रहेछ, त्यो तुरुन्तै सेटल गर्न सक्ने स्थिति रहन्छ, ऐनले कानुनले र त्यो विभिन्न प्रक्रियाहरूले गर्दाखेरि नसकिने खालको रहेछ। त्यसैले यदि कुनै पनि सहकारीको सञ्चालकहरूले कुनै ग्यारेन्टी गर्छ मेरो चाहिँ तिर्नुपर्ने यति छ, यति पैसा चाहिँ म चाहिँ तिर्छु यति महिनाभित्र, किनभने उहाँहरूको पैसा त च्याप्पर समातेर रेकर्ड ल्याइसकेपछि त पैसा त मार्केटमा छ नि त, मार्केटमा जमिनमा पनि छ। त्यो पैसा भनेको त एक किसिमले दुरुपयोग भयो पैसा हो नि त, त्यो त भेला गर्न थाल्नु पर्यो बढाएर हो, त्यसलाई त बढाएर अब डालोमा उठाउनु थाल्नु पर्यो नि त, त्यो त उहाँलाई मात्रै थाहा हुन्छ नि त। बाहिर बस्ने अरू त्यहाँ कोही आयोग बनाएर कोही व्यक्ति गएर कर्मचारी गरेर थाहा हुँदैन। त्यसैले मैले के भने त भन्दाखेरि यसरी जहाँसुकै पैसा पोखेर हिँडेको कुराहरू हामीले थाहा हुँदैन, त्यो तपाईँहरूलाई पनि थाहा हुन्छ, जसले त्यो लगानी गरेर चाहिँ उहाँलाई थाहा हुन्छ। त्यसैले गर्दाखेरि उहाँहरूसँग एग्रिमेन्ट गरेर गर्न सकिन्छ भने निश्चित अवधिको लागि एग्रिमेन्ट गरेर उहाँहरूले जेलमा हाल्ने अथवा थुन्ने भन्दा पनि उहाँहरूले पैसा उठाउनु दिने र पैसा उठाएर उहाँहरूको आफ्नो व्यक्तिगत खातामा होइन, सरकारले आयोग बनाएको छ भूमि सम्बन्धी होइन, छानबिन आएको छ, त्यहाँ चाहिँ जम्मा गर्न लाउने र त्यहाँ पैसा तिर्दै जाने भनेर मैले भनेको थिएँ। करिब अहिलेको भूमि मन्त्रीज्यूले त्यही लाइनमा गर्नुभएको छ, उहाँहरूले ऐन पनि संशोधन भइसकेको छ। त्यो म हुँदै भनेपछि मैले अलिकति भूमि सुधार मन्त्री प्रतिभा रावलको काम
प्रमुख काम पनि टिपेर लिएर आएको छु। सहकारीका 1754 साना बचतकर्ताको 2 करोड 63 लाख रकम फिर्ता, 154 ऋणीबाट 4 करोड 32 लाख 82 हजार असुली, कर्मचारीको दलीय ट्रिब्युनल खारेज, त्यो मन्त्रीको ठुलो प्रस्ताव थियो। त्यो सँगै 6 स्थानीय तहबाट नापी र मालपोत सम्बन्धी सेवाको सुरुवात, भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा वितरण सुरु, 29 जनालाई लाल पूजा दिएर प्रारम्भ गरियो बर्दियाबाट। मालपोत र नापी कार्यालयमा सेवाग्राही बाहेक अनाधिकृत व्यक्तिको प्रवेशमा रोक, बागमती गण्डकी र मधेसमा निजामती अस्पतालको सेवा विस्तार, सिंहदरबारभित्र पनि अस्पतालको सेवा, कर्मचारीको सरुवा अनलाइन प्रणाली मार्फत, निजामती कर्मचारी पूर्ण डिजिटल प्रणाली, जग्गा रोक्का फुकुवा बैङ्कबाटै नक्सा प्रिन्टदेखि फिल्ड बुक उतार्नसम्मको कार्य मेरो किता मोबाइल एप मार्फत, अतिक्रमित सरकारी तथा सार्वजनिक जग्गा सम्बन्धी राहुल आयोगको प्रतिवेदन कार्यान्वयन, सहकारीमा भएको व्यतिथि छानबिन आयोगको प्रतिवेदन कार्यान्वयनमा संलग्न कर्मचारीमाथि कारबाही, निजामती सेवा विधेयक मस्यौदा तयार, नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान कार्यकारी निर्देशक गुटी संस्थानको प्रशासन नियुक्तिको छुट्टा मापदण्ड लगायतका धेरै विषयहरू समेटिएको छ। मन्जु कतिको आशावादी होइन, यो धेरै आशावादी छ होइन। यसको धेरै सुरुवात त पहिला म हुँदा पनि भएको थियो होइन, उहाँले कन्टिन्यू गर्नु भएको छ। सबै विषयहरू मन्जुले आफ्नो कार्यकाल पनि यी मध्ये सबै थिएन होइन, यसमध्ये धेरै चाहिँ त्यति बेला सुरुवात भएको थियो। जस्तो ऐनको संशोधनको कुरा पनि ड्राफ्टको कुरा पनि भएको थियो होइन। त्यस्तै गरेर अब एप मार्फत होइन, मेरो किता त्यो नापी विभागले बनाएको होइन। त्यो जस्तो यता भूमिमा चाहिँ के अरे मालपोतमा चाहिँ उनीहरूको छुट्टै एप थियो होइन। त्यो अनुसार चाहिँ कामहरू सुरु गरिसकेको थियो पहिला। त्यो पहिला भएको थिएन, म गएपछि नै भएको। कञ्चनपुरदेखि झापा, उत्तरमा धनकुटा लगायतका 8-9 ठाउँमा, कति 6-7 ठाउँमा चाहिँ ट्रेनिङहरू सुरु गरेर कामहरू सुरु गरेको थियो। त्यहाँ बिचौलियाले ठुलो समस्या गरेर कामहरू हुन दिइरहेको थिएन होइन। बिचौलियाले किनभने त्यो काम सुरु गर्ने बित्तिकै यस्तो गर्ने भन्ने बित्तिकै यहाँ त डेलिगेसनै आएको थियो होइन। उनीहरूलाई कुनै इन्ट्रेस्ट भएको थिएन। र पछिल्लो अवस्थामा अहिलेको भूमि मन्त्रीजी हुनुहुन्छ होइन, उहाँले त्यो ठिकै गर्नु एकदम राम्रो गर्नुभएको हो। त्यो बिजुलीलाई समात्ने अब गृहमन्त्रीलाई होइन उहाँले गर्नुभएको छ, त्यो राम्रो छ होइन। र जहाँसम्म अब त्यो सहकारी पीडितहरूको 4 करोड 4.5 करोड 5 करोड चाहन्छन् होइन, पैसाहरू भुक्तानी दिएको भन्ने कुरा छ। यो वास्तवमा एकदम स्लोली हुन्छ क्या त्यहाँ नि। त्यहाँ प्रोसेस के छ त भन्दाखेरि त्यो समितिले, त्यो एउटा समिति त्यो आयोग जस्तो हो तर त्यसको नाम चाहिँ समिति छ ऐनमा चाहिँ। त्यो समितिले सबै जग्गा जमिनहरू रोकाइरहेछ, सबै श्रेष्ठहरू रोकाइरहेछ, जम्मा गरेर राखेछ होइन। अब त्यहाँ त ऐनमा त प्रक्रिया तोकेको छ नि त। अब असुल गर्नको लागि जहाँ भेट्छ भटाभट गर्ने त होइन नि त। मान्छे समात्नु पऱ्यो, त्यसलाई बोलाउनु पऱ्यो, अनि त्यसको ब्याङ्क खाता रोकाएर राख्नु पऱ्यो। रोकाएर राखेर पैसा छ कि छैन त्यसलाई फ्रिज गरेर यता समितिको खातामा ल्याउनु पऱ्यो। अनि त्यहाँ जग्गा जमिन रोका छ भने अब त्यसको कुन स्टेज छ होइन। त्यो रोका राखेको सम्पत्ति दोहोरो तेह्रो पारेर राखेको छ छैन। धेरै यो सहकारी सम्बन्धी जग्गाहरूमा त्यो समस्या छ। जस्तो सहकारी जस्तो त्यहाँ 2 किसिमका पीडित छन् के। एउटा पीडित चाहिँ पैसा जम्मा गर्ने पीडित छन्, अर्को पीडित चाहिँ पैसा लिने पीडित पनि छन्। जम्मा गर्ने पनि पीडित छन्, लिने पनि पीडित छन्। अनि त्यो चाहिँ सञ्चालकबाट भएको। जस्तो जम्मा गर्ने पीडित चाहिँ यो मिडियामा आएको हो होइन। जस्तो मैले 10 लाख जम्मा गरेँ, पाइनँ, म पीडित सुरु भएँ नि त। मेरो स्टुडियोमा 7 करोडसम्म जम्मा पारेको के अरे सहकारी राखेको पाइनँ भनेर पीडित आउनु भएको थियो माइतीघर मण्डलमा। त्यस्तै छ होइन। अर्को चाहिँ पैसा लिने पनि पीडित छ। लिने पीडित कसरी भन्दा त उसले अब त्यो कोअपरेटिभ त ऋण पनि दिन्छ नि त। अब उसले चाहिँ ऋण लिन गयो, ऋण लिन जाँदा उसले त्यसै ऋण देऊ भन्दा त्यसै दिँदैन नि त। उसले धितो राख्छ नि त। धितो राखेर ऋण लिन्छ। अब ऋण तिरेर तयार हुन्छ, धितो छैन। यहाँ नाम चलेका मान्छेको समाचार आयो। अब त्यो धितो चाहिँ त्यो धितो चाहिँ त्यो धितो सरकारले खाएको होइन, त्यो सञ्चालकले त्यो के गर फटाइ क्या भएको छ त भन्दा सबैभन्दा ठुलो फटाइ नै त्यही हो। अहिले सबै त्यो ब्लक भएर बसेको त्यही कारणले हो।
धितो राखेको जुन ऋणीहरूले लिएको धितो छ, जस्तो जग्गा लिएको छ, घर राखेको छ होइन, अनि त्यो सञ्चालकले के गर्थ्यो भन्दा त्यो चाहिँ गर्न पाइँदैन, कानुन त पाइँदैन। त्यो धितो चाहिँ उसकोमा आयो नि त, उसले आफ्नो प्रोपर्टी ठानेर त्यो धितो ब्याङ्कमा राखेर उसले ऋण लिएको छ। लानुहोस् त बेइमानी। बेइमानी सबैभन्दा ठुलो अब्स्टेकल त्यही हो। सहकारीमा आएको धितो ब्याङ्कमा ऋण लिएको छ, सहकारी सञ्चालकले धितो राखेर फेरि ऋण लिएको छ, जनता त ऋण लिएको छ, ऋण तिरेको छैन, किन उसको जाँदैन धितो, जाँदैन, ऊ त ढुक्क भएर घुमेर बसिरहेछ। अब जसले ऋण लिएको हो ठुलो अपराधी त्यहाँ, ठुलो अपराधी हो। ठुलो जस्तो 10 लाख लिएको छ, उसले 1 करोडको धितो राखेको छ। अब उसले समय ब्याज सबै तिर्दा पनि उसको 1 करोडको धितो त आउँदैन नि त, त्यो ब्याज चाहिँ 2 करोड पुगेको होला, त्यो सकिहाल्यो नि। समस्या भएको चाहिँ त्यो हो। र हो सबैभन्दा समस्या भएको चाहिँ त्यो हो। यसले गर्दाखेरि त्यो असुल गर्न सकिँदैन। त्यो जग्गा त छ, अब रेकर्डमा आयो होइन, रेकर्डमा आयो, त्यसलाई लिलाम गर्नु त ब्याङ्कसँग छ। अब कसरी प्रोसेस गर्ने त ब्याङ्कले दिँदैन, ब्याङ्कले उसको पैसा डुबेछ हो। समस्या चाहिँ यसरी भएर त्यो एकदम फास्ट नभएको हो क्या। र यसैले गर्दाखेरि अब यति हुँदै पनि सरकारले यदि कसैले यसको व्यवस्थापन म गर्छु, ग्यारेन्टी गर्छु भन्यो भने उसको सर्टेन एउटा क्राइटेरिया राखेर बाहिर जान नदिने, पासपोर्ट रोका राखेर अथवा के राखेर होइन, यस्तो गरेर त्यो मार्केटबाट उठाएर पैसा क्लियर गर, र यो जसले पैसा जम्मा गरे उनीहरूलाई पनि गर, जो पीडित भएको छ ऋणीहरू उनीहरूलाई पनि क्लियर गर्छ भने गर भनेर भन्दाखेरि म गर्छु भनेर भन्छ नि, उसलाई गर्न दिनुपर्छ। र यो सुरुवात भएको छ। सबभन्दा ठुलो यो एउटा सहकारी, तपाईँले पनि नेतृत्व गर्नुभयो, सहकारी अहिले आम मान्छे 60 लाख 3 करोडको हाराहारी नेपाली, 60 लाख 60 लाख होइन नि, 1 करोड 10 लाख योसँग पीडित हो, योसँग सम्बन्धित भएका, डाइरेक्ट सम्बन्ध भएका 60-70 लाख 70-75 लाख छन् होइन, परिवार छ। तर परिवार सबै गरेर 1 करोड 10 लाख भनेको 1/3, 1/3 सहकारीबाट पीडित छ। उनीहरूका सम्पूर्ण घर परिवार बिग्रिएछ, उनीहरूले केही काम गर्न सक्दैन। त्यहाँ कस्ता मान्छे मैले भेटेँ, मैले चाहिँ 35 वर्ष जागिर खाएँ, मेरो पेन्सन आयो 30 लाख 40 लाख, त्यहाँ यति ब्याज दिन्छु भन्नु मैले सबै राखिदिएँ। अब अहिले म सुगरको पेसेन्ट, ब्लड प्रेसरको पेसेन्ट, मेरो पनि के औषध किन्ने पैसा छैन। 40 लाख त्यहाँ छ, उसको 1000 रुपियाँ छैन, मर्नुको विकल्प छ, कति त मरे पनि पछि बारे नै सरकारको मुख्य ध्येय चाहिँ यहाँ जानुपर्ने छ होइन। यो पनि हो मुख्य मध्येको मुख्य यो पनि रहेछ हैन, आम नागरिकहरूलाई सर्भ गर्नलाई। दोस्रो समस्या कहाँनिर छ त भन्दाखेरि सुकुम्बासीहरूको पनि समस्या छ। सुकुम्बासी नभएको होइन देशमा, यो कुव्यवस्थाले गर्दा सुकुम्बासी भएको हो। मैले सुकुम्बासी आयोगको त्यहाँ आयोग गठन भएको थियो, यद्यपि अन्तरिम सरकारले त्यसलाई खारेज गरेको थियो, पछि अदालतले स्टे दिइसकेपछि त्यसको त्यो भाषाको कारणले गर्दाखेरि त्यसलाई कन्टिन्यू काम गर्नको लागि मैले भन्न सकिनँ। यो यसको फुल पाठ जब आउँछ, पूर्ण पाठ आएपछि अब यसलाई हामी रिभ्यूको लागि जान्छौँ कि के गर्छौँ, त्यस पछाडि मात्रै भन्छौँ भने त्यसको लागि रिभ्यू हामीले निवेदन दिइसकेको छ होइन, त्यति बेला मैले दिएको थियो। अब अहिले त्यो कन्टिन्यू नै होला होइन। र त्यसमा अब त्यो त्यही सरकारले खारेज गरेको कुरा एउटा मन्त्रीले फेरि गर भनेर त भन्न मिल्दैन नि त, त्यो त एउटा इथिकल हिसाबले पनि मिल्दैन होइन, त गरेरै नहुने कुरा हुन्छ नि त। र अर्को कुरा, जुन ढङ्गबाट आयोगहरू गठन भएको थियो, भूमि आयोगहरू देशभरि होइन, त्यो अलिकति शङ्का गर्ने ठाउँ चाहिँ थियो, किनभने त्यहाँ अधिकांश मान्छेहरू पार्टीको मान्छे थियो, सबै कार्यकर्ता थिए, कुनै प्रोफेसनल थिएनन् होइन। त्यसैले गर्दाखेरि त्यो त्यति हुनेवाला थिएन। चाहे जे होस्, नेपालमा भूमिहीनको समस्या होइन, के अरे भूमिहीन नभएको होइन, भूमिहीन छन्। र मैले त्यो आयोगको मान्छेहरू आयो, मैले त्यति बेला भनेको थिएँ तपाईँहरूको के छ भन्दा हामीले यति चाहिँ गऱ्यौँ, के गऱ्यौँ, दुनियाँ भन्नु। र ठिक छ, यसमा केही भएन, तपाईँहरूले अब सबै उत्तर दिनुपर्ने त होइन, तर तपाईँहरूले बुझ्ने कुरा चाहिँ के हो त भन्दाखेरि नेपालमा पुनर्वास सुरु भएको भनेको 26-28 सालदेखि हो। बाँकेमा भयो, झापामा भयो, के अरे महेन्द्रनगरमा, तराईको अधिकांश जिल्लाहरूमा चाहिँ पुनर्वास भएको छ। र नेपालले यति जनसङ्ख्यालाई
जग्गा बाँडिसक्यो त्यसरी हेर्ने हो भने त यहाँ नेपालमा कोही पनि सुकुम्बासी नहुनुपर्ने तपाईँहरूले त्यसको के हेर्नुभयो रिसर्च गर्नुभयो भने त्यो उनीहरूले केही पनि गरेको छैन त्यो मतलबै छैन रेकर्ड हेर्ने आफ्नो मान्छे सही छैन को छ निवेदन लिने जमाएर राख्ने त्यही मात्रै भइरहेछ कसैले पनि कामहरू जिम्मेवारीपूर्वक गरेको छैन र पछिल्लो अवस्थामा सुकुम्बासी जति भनेछ सुकुम्बासी मोर्चा कि मञ्च के यति भन्ने पनि छ होइन अनेक सङ्गठन छन् होइन उनीहरूले भनेअनुसार ठुलो सङ्ख्या भए पनि केही हजार सुकुम्बासीहरू छन् राज्यमा सुकुम्बासी हुनु हुँदैन उनीहरूलाई 4 आना जग्गा अथवा पहाडतिर भए अथवा 8 आना जग्गा 1 रोपनी जग्गा कति दिन सकिन्छ होइन त्यो व्यवस्थापन गरेर उनीहरूलाई जग्गादानी बनाउनुपर्छ र सुकुम्बासीले पनि के कुरामा जिद्दी गर्नु भएन र उनीहरूले चाहिँ त्यसलाई पोलिटिकल एजेन्डा बनाएर हिँड्नु भएन कि हामी कहाँ चाहिँ सुकुम्बासी छन् म चाहिँ त्यसको हो र म चाहिँ फल्ना घुमिन्छु भनेर चाहिँ पैसा उठाएर ठुल्ठुला गफहरू हिँड्नु होइन राजनीति गर्नु भएन ठुलो मान्छे त त्यति बेला हुन्छ जति बेला सुकुम्बासीको समस्या समाधान गर्छ त्यस पछाडि पो ठुलो हुन्छ त अहिले म ठुलो भनेर सुकुम्बासी सबै उचालेर नभएको मान्छेहरू भेला गरेर गर्नु त हुँदैन नि त र त्यो त्यस्तो मान्छे पनि मेरो नजरमा देशद्रोही हो यो सुकुम्बासीको विषयमा चाहिँ अलिकति आलोचना खेपेको छ सरकारले त्यसैले गर्दा उठायो ठिक छ व्यवस्थापनमा होइन यो गर्न सकिन्छ ठुलो समस्या छैन है किनभने यो सानो सङ्ख्या छ भन्दै यो सुझाव यसलाई चाहिँ सुल्झाउन सकिन्छ किनभने यो सङ्ख्या सानो छ देशभरि जग्गाहरू सरकारी जग्गाहरू थुप्रै छन् तर काठमाडौँ उपत्यकाको समस्या एउटा छ उपत्यका सुकुम्बासी भनेको उपत्यका राजधानी त्यो पनि राजदरबारकै अगाडि अथवा के अरे राष्ट्रपतिकै बिल्डिङको अगाडि त्यस्तो त हुँदैन नि त सुकुम्बासी नहुनु भनेको देशभरि कहीँ पनि जग्गा हुनु हो होइन उसलाई सुकुम्बासी बिन बनाइदिने हो होइन सुकुम्बासीको एउटा ट्यागबाट हटाएर ऊ जग्गाधनी बनाइदिने हो उसको हैसियत दिलाइदिने हो होइन त्यो हैसियतको भ्यालु पो बुझाइदिनुपर्छ त सुझाव के छ एक लाइनमा ट्वाक्कै सुझाव के छ बालन सरकारलाई होइन बालन सरकारले त एकदम सहज छ यसमा सहज छ जग्गा हामीसँग प्रशस्त छ होइन सुकुम्बासीले धेरै जग्गा दिनुपर्ने पनि होइन अथवा हामी हाइराइज बिल्डिङहरू बनायो भने त्यहाँ बसोबास गर्दा पनि सुकुम्बासी समस्या त्यहीँ इन्ड भइहाल्यो घरमा बस्न पायो भने त झन् राम्रो रोजगारी चाहिँ दिनु पर्यो अब रोजगारीको सकेसम्म व्यवस्थापन गर्नु होइन रोजगारी त मलाई लाग्छ यो देशमा रोजगारीको समस्या होइन उद्योग धन्दाको समस्या होइन यो देशमा समस्या भनेको कुव्यवस्था मात्रै हो कुव्यवस्थाले सुव्यवस्था गर्ने हो अब त्यसकारण यो वर्ष भारत सरकारले होइन यहाँ सुन्नु है सुशासनको वर्ष अब रोजगारी कसरी सम्भव हुन्छ भएदेखि उद्देश्य बन्द गर्ने रोजगारी सम्भव हुन्छ सहकारीमा थुप्रै मान्छेहरू भनौँ न इन्फर्मल उसमा त थुप्रै मान्छेहरू रोजगारमा थिए नि त थिए अब कुनै सहकारीहरू त 140-50 शाखा भएका सहकारी जो ब्याङ्कहरू कमर्सियल ब्याङ्क पनि छैन त्यति साह्रो त्यति धेरै शाखा प्रशाखा कर्मचारी राखेर चाहिँ 10,000 कर्मचारी राखेर चाहिँ बसेका त्यसमै बेरोजगार भयो नि त कुशासनले गर्दा सहकारी बिग्रियो त्यहाँनिर 5-7 लाख बेरोजगार भए त्यो सबै उद्योग धन्दा बन्द गर्ने अनि बेरोजगार नभएर के हुन्छ यो सहकारीको विषयमा दुई थरी मत छ एउटा हुँदै नभएकाहरूले जम्मा पारेको त्यो पनि एउटा समस्या छ एउटा चाहिँ बढी भएकाहरूको पनि सम्पत्ति जम्मा भएको छ हो त्यो छ सहकारीमा कुशासन हुनको लागि त्यो सानोतिनो कुराहरूले त्यही कुराले नै रोल खेलेछ जस्तो यहाँ जो भ्रष्टाचार गरेर कमिसन लिएर घुसाका सम्पत्तिहरू पनि सहकारी ऐनमा के व्यवस्था छ त भन्दाखेरि कसैले सहकारी हुनको लागि त्यो सदस्य हुनुपर्छ होइन पैसा जम्मा गर्नको लागि निकाल्नको लागि त्यो नियम होइन र त्यसको अर्थ के हो त भन्दा सदस्य हुनु भनेको उसको नाम के हो बाबुको नाम के हो कहाँ बस्छ स्रोत के हो सबै खुलाइदिनु हो नि त ऋण लिने पनि त्यही हो र यहाँ कुशासन कति बेला भयो त भन्दाखेरि यस्तै म अब इन्फर्मल्ली भनेको कुरा अब यहाँ फर्मल्ली यो औपचारिक रूपमा भन्न मलाई मिल्दैन होइन तर सहकारीको संस्थापकहरूले नै मलाई के भने त भन्दा नाम नभनिकन म भन्दैछु यो चाहिँ फल्नाको पैसा हो उनीहरूले चाहिँ ल्याउँदाखेरि कहिले 50 करोड ल्याएछ कहिले 1 अरब ल्याएछ कहिले 2 अरब ल्याएको छ अनि त्यस्तो पैसाहरू तपाईँहरूले त्यस्तो कुव्यवस्था गर्नुभयो नि त सहकारीमा त्यस्तो मिल्दैन तपाईँले यो कसको पैसा आयो यो पैसा कहाँ गयो भन्ने कुरा रेकर्ड किन नराखेको
त्यो कसरी रेकर्ड राख्नु मिल्छ त हामी त बाध्य भयो नि त यो चाहिँ फलानले दिएको पैसा हो यहाँ राख्नु भन्न भनेछ अनि राखेछ वात्त अरबौँ देखिन्छ अनि यो निकाल्नु भनेछ वात्त निस्किन्छ सबै खाली भएको छ अनि भयो त्यो सबै सानोतिनो गर्नु उ भएको छ यस्तो भएको छ र कुशासन त त्यहीँबाट भयो नि त र यो सबैभन्दा ठुलो समस्या हो र यो समस्याको फाइदा त्यस पछाडि त्यहाँ सञ्चालकहरूले लिए सामान्य ऋणीहरू छ ऋणीको धितो पनि अनि ब्याङ्कबाट बालन सरकारले भ्रष्टाचारको ज्वरो लहरो चाहिँ त्यहाँबाट तान्न थाल्यो भने सहकारीसम्म पुग्दाखेरि धेरै पात्रहरूको छरपष्ट हुने होइन हुन्छ जस्तो जस्तो अहिले जसलाई इन्डिकेट गरेको छ होइन सूक्ष्म अनुसन्धानमा राखेको छ निगरानीमा राखेको छ उहाँहरू सबै घुस्याने हुन् सबै घुस्या हुन् घुस्याको कुनै पुष्टि हुनु पर्दैन 24 गतेको घटनाले पुष्टि भइसकेको छ होइन घरमा ब्याङ्क थियो देखियो नि त त्यो त घरमा ब्याङ्क देखियो नि त अरबौँ कसरी जान्छ पैसा गर्ने मेसिन पनि भेटियो भनेपछि अब यसमा धेरै पुष्टि गरिरहनु पर्दैन घुस्या हुन् र अरू सर्कमस्टेन्सियल इभिडेन्स होइन अरू तथ्यहरूले पनि के देखाउँछ त भन्दाखेरि घुस्याएको भन्ने देखाउँछ आम नागरिकले पनि भनिरहेका छन् भनेपछि घुस्याने हुन् सूक्ष्म अनुसन्धान हुनुपर्छ र त्यो पैसा अब केही पैसा विदेशमा गयो होला हुन्डी मार्फत होइन सरकारले फेरि हुन्डीलाई रोक्नु सक्दैन खै रोकेको त जब सरकार आफैले घुस्या आफैलाई जो प्रधानमन्त्री छ मन्त्री छ ऊ आफैले हुन्डी चाहिएको छ उसले कसरी हुन्डी रोक्नु भन्छ त यो सरकारले चाहिएको छैन बालन सरकारले यो चाहेको छ कानुन गर्नुपर्छ हुन्डीलाई प्रोहिबिट गर्नुपर्छ बन्द गरिदिनुपर्छ धेरैपल्ट कराउँदा यो त्यो 6-7 जना मिलेर गाउँघरमा खेल्छन् नि के भन्छन् त्यसलाई पैसा जम्मा गर्छ अनि खान्छन् ढुकुटीलाई रोक्यो बल्ल रोक्यो कानुन बनाएर रोक्यो 74 सालमा रोक्यो हुन्डी पनि रोक्नु पर्यो नि त हुन्डी रोक्नु सक्दैन ठुलो खेल छ हुन्डीमा ठुलो खेल छ यसमा तपाईँ हामीले कल्पनै गर्छ यो कोठामा कति अरब पैसा आँट्छ योभन्दा ठुल्ठुलो कोठामा पैसा जम्मा गरेर हुन्डीवाल बसिरहेछन् मैले पाएको पैसाको गोदाम छ भेटिन्छ सबै किसिमका संसारभरिका उहरू नोटहरू छन् त्यहाँ करेन्सीहरू छ नेपाली पैसा मात्रै होइन विश्वभरिका नेपाली मात्रैले त हुँदैन नि त जस्तो अब अहिले सरकारले केही नियम बनाएर बाहिरबाट रेमिट गर्नको लागि ब्याङ्किङ च्यानल मार्फत आउनु भनेको छ होइन त्यसले गर्दाखेरि केही सिस्टमेटिक भएको छ तर जो भ्यालिड मनी हो ऊ आउँछ त इनभ्यालिड मनी त किन त्यहाँबाट आउँदैन त्यो आउनै पाउँदैन उसले त्यो बाटै होइन उसलाई त कुबाटै चाहिन्छ यहाँबाट पठाउँदा नि कुबाटै चाहिन्छ आउँदा नि कुबाटै चाहिन्छ भनेपछि त्यो पैसा कहाँबाट आउँछ त तपाईँले मालपोत र नाफीका कर्मचारीलाई पनि नेतृत्व गर्नुभयो यो देश बिगानी आम युवालाई निराश बनाउने सरकारी संस्था मात्रै एउटा त्यो पनि हो तिनीहरू राज्यको एउटा रिफ्लेक्सन हुन्छ क्या म नेपालमा बस्छु भनिसकेपछि अर्को मान्छे कोही जोसँग विदेशीसँग कुरा गर्दै हुनुहुन्छ नि त्यो मान्छे केही नभए पनि त इमिग्रेसन क्रस गर्छ नि त इमिग्रेसन आउँछ अनि कुनै फ्लाइट गर्नुपर्छ भने टिकटबाट जान्छ होइन पैसा लिनु छ भने ब्याङ्कमा जान्छ बस्नु छ भने होटलमा बस्छ अथवा इमिग्रेसन अफिसमा केही कारणले जान सक्छ अथवा बिरामी भयो भने हस्पिटल जान्छ यस्तो सामान्य भनौँ न त्यो कुराले रिफ्लेक्सन गर्छ क्या जस्तो इमिग्रेसन आउने बित्तिकै उसलाई चाहिँ त्यहाँ विभिन्न अवरोधहरू गर्न थाल्यो अनावश्यक प्रश्न सोध्न थाल्यो उसले ल्याएको सामानहरूमा अनावश्यक खोट देखाउन थाल्यो भ्यालिड होइन लगेजहरू ल्याउनलाई हामी कहाँ त झिटिकुन्टा लगायतका विदेशीहरू कोही पनि आउन जानको लागि त एउटा त्यो निर्देशिकाहरू त छ खराब कर्मचारी मात्रै सोध्दा खराब कर्मचारी चाहिँ नापी र मालपोतमा छ हो त्यसको रिफ्लेक्सन आम नागरिकहरू सरकार भएको अफिसले चाहिँ दिन्छ आम नागरिकहरू भनेको नेपालीको लागि चाहिँ त्यो मालपोत कार्यालय पनि हो मालपोत कार्यालय कर कार्यालय नापी कार्यालय हो यातायात हो राजधानी यिनीहरू राजधानी पछि आएको विदेश जानेको कारणले गर्दा नभए त्यो ट्रेडिसनल्ली यो चाहिँ 100 वर्षदेखि मालपोत हो यी संस्थामा बालन सरकारले के गर्नुपर्छ होइन यिनीहरूमा त अब अहिले त्यो भूमि सम्बन्धी एप लागू गर्ने भनेर
त्यो मैले सुरु गरेको थियो होइन हो। अब त्यसमा बिचौलियाहरूले धेरै अवरोध गरे त्यसमा नि बिचौलियाले अवरोध गरे अवरोध त गरे नै भयो नि त किन उनीहरूको सबै खानपानीको कुरा हो होइन र त्यो भइदियो भने यसमा अटो करेक्सन हुन्छ किनभने यो त वडाले गर्छ उहाँले गर्छ सबै वडामा जान्छ यो मालपोत सम्बन्धी कामहरू र त्यति बेला यो नापीको काम पनि वडामा गर्ने यो समानान्तर रूपमा सँगै गर्ने भनेर भनेको थियो र पछि मैले त प्रस्तावै गरेको थिएँ यो मालपोत र यो नापी कार्यालय मर्ज गर्नुपर्छ किनभने उनीहरूको कामको प्रकृति चाहिँ त्यस्तो खालको छ र तिनीहरूको क्वालिटी जुन सेवा प्रदायक जुन भूमिका छ उनीहरूको रोल छ त्यसरी हेर्ने हो भने नापी धेरै माथि छ राम्रो छ सर्भिस उनीहरूको यद्यपि उनीहरू पनि घुसिया छन् घुसियामा उनीहरू कम घुस खाने होइन तर उनीहरू काम गर्ने शैली राम्रो छ मैले नापीका कर्मचारी घुस खाएर काम गरिरहेछन् काम गरिरहेछ मालपोतका कर्मचारीले घुस खाएर पनि काम गरेर काम बिगारिरहेछ काम बिगारिरहेछ काम बिगारिरहेछ। गर्नुको साटो काम बिगारिरहेछ। पछि बालेन्द्र सरकारको नजर यी दुई संस्थामा पनि जानु पर्यो होइन सबैजना जानुपर्छ यिनीहरू पनि जानुपर्छ अब बालेन्द्र सरकारको एक्सपे ओए भनेको छ मन्जु राजकाजको गाडीमा धमाधम ब्याक गियर लाग्न थालेको हो होइन भ्रष्टाचारी समात्यो अदालतमा छोडिन्छ विभिन्न संवैधानिक अङ्गको नियुक्ति गर्यो त्यहाँ पनि क्वेसन उठ्छ अनि त्यो सँगै कानुन बनाउने प्रक्रिया पनि अलिकति ढिला सुस्ती भयो सांसदहरू चुस्त दुरुस्त भएनन् अब त्यो सँगै बालेन्द्र सरकारले प्रदेशलाई चुस्त दुरुस्त शक्तिशाली बनाउने भनेको थियो जनकपुरको सभाबाट अब प्रदेश सभा खारेजको कुरा पनि उठ्यो पछि यो एक्सप्रेस वे ब्याक गियर जान थाले हो बालेन्द्र सरकारको अब यो कुरा अब यहाँले उठाउनु भएको कुरा ठिकै हो होइन जुन गतिमा जुन रफ्तारमा अगाडि जाने कुरा हो यसमा दुईटा कुराले अलिकति संशय सिर्जना गरेको छ एउटा जस्तो प्रदेश सरकारको कुरा होइन दोस्रो सल्लाहकार नियुक्तिको कुरा त्यसमा सल्लाहकारको सम्बन्ध क्लेरिफिकेसन आइसक्यो एउटा मन्त्रीले 5 जना सल्लाहकार राख्ने सचिव सरहको सुविधातिर भन्ने पहिला न्युजमा आएको थियो होइन यसमा करेक्सन भइसक्यो त्यसमा एकजना मात्रै पेड हो अरू चाहिँ अनपेड हो भनेर आइसक्यो अनपेड राख्नको लागि त सल्लाह उनीहरूको भूमिका चाहिँ क्षमता अनुसारको क्षमता सल्लाह विज्ञताको हिसाबबाट दिने हो त्यो लिनको लागि कसैले रोक्दैन होइन त्यसले केही समस्या पार्दैन अब त्यसमा त क्लियरेन्स आइसक्यो अब जहाँसम्म प्रदेश सरकारको कुरा छ प्रदेश सरकारमा मैले यहाँ अलिकति स्पष्ट गर्न पनि जरुरी हुन्छ म संहिताको विरोधी चाहिँ होइन संहिता आम नागरिकहरूले चाहे र आएको मान्नुपर्छ होइन किनभने राज्यमा संहिता त आयो र त्यस किसिमका संरचना पनि भयो संरचना भइसकेपछि सयौँ अरब लगानी भइसकेको छ बिल्डिङ बनाएको छ त्यस्तै गरेर फर्निचर स्ट्रक्चरहरू छ त्यसमा चाहिने जति पनि थुप्रै खर्चहरू आएको छ अरबौँ करिब 1000 अरब 7 सरकार बनाएको छ 7 सरकार 7वटा सिंहदरबार बनाएको छ अब यसले तुरुन्तै हटाउने भने करिब 1000 अरब जति चाहिँ नोक्सान हुन्छ होइन अब यसको विकल्प खोज्नु राम्रो कुरा चाहिँ हो तर विकल्प मैले अहिले बुझेसम्म है भन्नुस् त अब यो प्रदेश सरकारलाई सोझै स्थानीय सरकारमा रूपान्तरण गर्न खोजे जस्तो लाग्छ मलाई एक्सप्रेस किनभने त्यो जनकपुरको भाषणमा पनि यो सिंहदरबार चाहिँ म गाउँमा ल्याउँछु भनेको त्यही नै हो विश्व प्रदेश नराखिकन ल्याउँछु भनेको चाहिँ वडामा ल्याउँछु भनेको र प्रदेश सरकार हट्नुको अर्थ स्थानीय सरकार हट्नु चाहिँ हुँदैन र अहिले हेर्दाखेरि प्रदेश सरकार उँठ जस्तो चाहिँ देखिन्छ उँठ जस्तो जसको खासै काम पनि हुँदैन खासै राज्यका काममा त्यत्रो धुमधाम भूमिका निर्वाह गरे जस्तो पनि देखिँदैन किनभने प्रादेशिक सरकारहरू अलिकति अब निकै भयो नि त सुरु भएको पनि होइन करिब 10 वर्ष पुग्नु आँट्यो नि त 8 वर्ष प्लसै भइसक्यो होला होइन अब यसमा के लक्षणहरू देखिनु पर्थ्यो कि उहाँहरूले के गर्न सक्नु पर्थ्यो त भन्दाखेरि उहाँहरूले होइन हाम्रो चाहिँ अब सबै कुराहरूमा हाम्रो संवैधानिक प्रत्याभूति हुनुपर्छ भनेर संविधान पनि बनाएको छ होइन प्रादेशिक सरकारको लागि त बनाएको छ नि त बनाएको छ त्यस्तै आर्थिक व्यवस्थापनको लागि सहकार्य गर्ने भन्ने छ नि त होइन उहाँहरूले प्रदेश सरकारलाई
स्वतन्त्र रूपमा चाहिँ करहरू उठाउने, समानान्तर रूपमा उठाउने, कोअपरेसन गरेर होइन गरेर उठाउने, सहभागी भन्ने इत्यादि कुरा त छ। त्यस अनुसारको उहाँहरूले काम गर्न सक्नु भएन। प्रदेश सरकारले भने जस्तो काम गर्न सकिरहेछ। प्रदेश सरकार यदि नागरिकको लागि डेडिकेटेड भइदियो भए यो क्वेसन नै उठ्दैन थियो। अहिले पनि मैले हिजै पनि न्युज सुन्दै थिएँ, कहाँ हो अब कहाँ कुन मन्त्रीले चाहिँ के गरिरहेछ बागमती प्रदेशमा होइन बागमती प्रदेश सरकार ढाल्दै कांग्रेस गइरहेछ। अब यो त कुनै क्रिएसन होइन नि। राजनीति भनेको राज्य बनाउनको लागि हो, राजनीति भनेको सुशासनको लागि हो, राजनीति भनेको एउटा आम नागरिकहरूलाई एउटा हैसियत दिनको लागि कानुन बनाएर हुन्छ, संरचना बनाएर हुन्छ गर्ने एउटा बृहत्तम एउटा कार्य हो। राजनीति भनेको आफ्नो निजी कुरा, राजनीति भनेको निजी स्वार्थ, राजनीति भनेको निजी महत्त्वाकांक्षा पूर्ति गर्ने विषयवस्तु त हुँदैन नि त। त्यसले आम नागरिकको स्वार्थलाई, आम नागरिकको समस्यालाई कति सम्बोधन गर्छ भनेर हेर्नु पर्यो नि त। त्यो कुरा नभएको कारण आक्रोश अहिले त्यस्तो पनि छ। दुईटै आक्रोश छ। एउटा यो प्रदेश बल्ल बल्ल आयो, हामी प्रदेशमा बस्ने, हामी प्रदेशका मात्रै मान्छे हौँ, हामीलाई चाहिँ यो चाहिन्छ भन्ने एक किसिमको मानसिकता पनि छ, प्रादेशिक मानसिकता। अर्को मानसिकता कस्तो छ त भन्दाखेरि होइन यसले चाहिँ केही पनि काम गर्ने, यसको कामै चाहिँ यसलाई चाहिँ भताभुङ्ग पारिदिनुपर्छ भन्ने पनि छ। यो 8 वर्षमा मैले प्रदेशबाट एउटा काम पनि गराएको छैन। मजदुर गर्नु भएको छैन। प्रदेशबाट त्यस्तो कामै खासै गर्नुपर्ने के हुन्छ र? त्यस कारण औचित्य र आवश्यकता नागरिकले आम नागरिकले देखिरहेको छैन। त्यस्तो छैन। जस्तो प्रदेशबाट केन्द्रमा आएर र स्थानीयबाट प्रदेश आएर प्रदेशबाट केन्द्रमा आएर गर्नुपर्ने कामहरू स्थानीय तहमा हामीले काम गरिरहेका छौँ। धेरै काम छ। सामान्य बिहा दर्तादेखि लिएर छोराछोरीको जन्म दर्तासम्म स्थानीय तहमा पुग्नुपर्छ। प्रदेश र म हेटौडामा पुगेको छैन। होइन कोशी प्रदेशको विराटनगर पुग्नु भएको छैन। होइन मोरङ त धेरैपल्ट गइयो, तर प्रदेश कामको हिसाबमा गएको छैन। त्यस्तो छैन। त्यसले गर्दाखेरि यो त्यस्तो औचित्य पुष्टि हुने खालको पनि देखिँदैन होइन। अब त्यसले कति दिन्छ प्रदेशको विषयमा पुनर्विचार गर्न राम्रो छ। त्यसले एउटै मात्रै काम गरेछ। त्यो भने के हो त भन्दाखेरि रिजनल बेसिसमा कुनै पार्टिकुलर जात छ, कुनै सम्प्रदाय छ, कुनै भाषाको बोलबाला छ भने उनीहरूको स्वार्थलाई केही काम भएको छ होइन। जस्तो कुनै प्रदेशले कुनै भाषा, कुनै प्रदेशले कुनै लिपि यस्तो गरेछ, तर त्यो गर्नलाई स्थानीय तह र केन्द्र सरकारलाई पनि रोक्दैन होइन। त्यो त गर्न सकिहाल्छ नि त कानुन बनाएर। जस्तो चलन चल्तीको भाषा जुन छ त्यसलाई चाहिँ हामी चाहिँ ओपन गर्छौँ। जस्तो पूर्वमा भनौँ लिम्बुवान छ, लिम्बुवानको जति पनि ऊ छ त्यसमा चाहिँ हामी यो चाहिँ यसो गर्छौँ भनेर भन्नलाई त केन्द्रलाई पनि रोकेको छैन नि त, स्थानीय तहलाई पनि रोकेको छैन। प्रधानमन्त्रीको अभिव्यक्ति विवादित र संसदमा प्रधानमन्त्रीको जान अनिच्छा पञ्चुलाई कस्तो लागिरहेछ? यो अहिले हाम्रो प्र्याक्टिस अनुसार जस्तो पहिलो कुरा जस्तो विवादित भनाइको सम्बन्धमा होइन, सीमाको विषयमा खास गरेर यो सीमाको सम्बन्धमा आयो होइन। यो उहाँ धेरै इमान्दार मान्छे भएर उहाँको भनाइ विवादित भएको हो। प्रधानमन्त्रीले त्यो अलिकति भन्दाखेरि नमिलाएको मात्रै हो। उहाँले के भन्न खोजेको जस्तो लाग्छ नि मलाई, केही सिमानाहरू छन् होइन, त्यो सिमानाहरू हामीले पनि मिचेछौँ, इन्डियाले पनि मिचेछ। पछि नापी विभागले परराष्ट्र मन्त्रालयले पनि क्लियर गरौँ नि भन्न खोजे चाहिँ त्यही हो होइन। मैले बुझेसम्म उहाँ जस्तो मान्छेले हामीले इन्डियाको सिमाना मिचेको छ, इन्डियाको पनि सिमाना मिचेर हामी ल्याएको छौँ धेरै ठाउँमा हो। धेरै ठाउँ भनेको त त्यही हो नि त। मेचीदेखि महाकालीसम्म ठाउँ ठाउँमा यो यस्तो भएर भएको हो कि यो नापी विभाग मैले त्यो 2-3 दिन भयो भने काम गर्दा मैले त्यो डिटेलमा हेरेको छु नापीको नक्साहरू होइन। नक्सा हेर्दाखेरि हाम्रो धेरै नक्साहरू प्राकृतिक नक्सा छन्, प्रकृतिले राखेको नक्सा छ। यो हाम्रो परम्परागत एउटा सोचको आधारमा विकास भएको। पहिला हाम्रो तम्सुक बनाउँदाखेरि अंशबटामा गर्दा त्यही गर्थ्यौँ नि त। खुल्ना ढुङ्गा पूर्व,
फल्ना रक के अरे बरको रुख उत्तर फल्ना खोल्सा फल्ना ढिस्का यस्तो भन्छौँ नि त फल्नाको घर यही परम्परा देशले पनि कायम गरौँ र सिमाना कायम गरौँ जस्तो मेची महाकाली होइन र मेची र महाकालीको सिमाना पनि अलिअलि त खोलालाई त तिमी यहीँ भगत यसरी मात्रै बग भन्न त भन्नु मिल्दैन नि त सक्छ नि त हाम्रो 12 वर्षमा खोला फर्किन्छ अनि अब यही भ्यालीले पनि त्यही समस्या भयो नि त गुठीको जग्गा त्यो समस्या छ नि त होइन बागमतीले धार परिवर्तन गर्दाखेरि यहाँ कति अब अहिले चाहिँ 52 सालको त्यो चाहिँ आयोग चाहिँ अब यहाँ जीवन्त भएर आइरहेछ भनेपछि त्यही कारण हो उहाँले भन्नु खोजेको चाहिँ त्यही हो खास गरेर शीर्षिया खोला प्रधानमन्त्री बोल्दाखेरि चाहिँ होइन उहाँले भन्न अलिकति त्यहाँ केही शब्दहरू छुट्याउनु भयो होइन जस्तो हाम्रो खास गरेर इन्डिया नेपाल बोर्डरको चाहिँ खास केही सिमानाहरूमा चाहिँ प्राकृतिक सिमानाहरू फेरबदल भएको कारणले गर्दाखेरि केही कुरा हाम्रो जग्गा इन्डियालीमा चाहिँ छ केही जग्गाहरू चाहिँ इन्डियन जग्गाहरू चाहिँ हाम्रो क्षेत्रभित्र चाहिँ आएको छ हामीले मिचो जस्तो देखिन्छ भन्नु खोजे जस्तो लाग्छ होइन यो विषयमा अन्तिममा छु म तपाईँ अधिवक्ता पनि हो कानुनको विद्यार्थी पनि हो प्रधान न्यायाधीश नियुक्तिको विषय पनि यो 100 दिनमा बहुत चर्चाको विषय धेरै चर्चा भयो बन्जुलाई कस्तो लाग्यो अब यो त्यही त अब हामीले कुन ट्रेन्डहरू लिने हो जस्तो हाम्रो ट्रेडिसनल कन्सेप्ट के हो प्र्याक्टिस के हो भन्दाखेरि जो सिनियर छ सिनियरलाई मान्दै जाने जस्तो योभन्दा अगाडि अहिले मनोज शर्मा हुनुहुन्छ होइन मनोज शर्मा हुनुभन्दा अगाडिसम्मको प्र्याक्टिस चाहिँ त्यो थियो जो सिनियर हुन्छ सिनियर मोस्टलाई सिजे बनाउने भन्ने चाहिँ प्र्याक्टिस हो अब यो चाहिँ तोडियो अब तोड्न हुन्थ्यो कि हुँदैन थियो यसमा दुईटै लजिक छ अब हामी ट्रेडिसन फलो गर्ने तोड्न हुँदैन कानुन सम्बन्ध अब कानुनलाई हेर्ने भने त्यो छैन त्यस्तो त छैन किनभने कानुनमा त सबै योग्य हुन्छ योग्य मध्येबाट छान्ने हो किन सिफारिस गरियो किन सिफारिसको लागि योग्य बनाइयो एउटै सिफारिस गरिएको भए हुन्थ्यो भन्ने प्रश्न छ त्यसले गर्दाखेरि लिगल क्वेसन त भयो नि त त्यसैले गर्दाखेरि जस्तो इन्टरभेनिङ मैले सुरुमा भने चाहिँ इन्टरभेनिङ कार्यको लागि केही चिजहरू चाहिँ एक्स्ट्रा गर्नुपर्ने हुन्छ यो गर्न अस्वाभाविक होइन त्यस्तो नमिल्ने कुरा पनि हुँदैन राज्यको लागि गर्न सकिन्छ तर यसको रिजल्ट कस्तो आउँछ कुरा चाहिँ त्यो हो के जस्तो अहिलेसम्म त्यति नेगेटिभ छैन इन्डिकेटरहरूमा होइन केही क्वेसनेबल भएको छ त्यसको पुष्टि हुँदै जाला होइन उहाँहरूले केही क्लियरिफिकेसन दिनु होला अथवा काममा एक्सप्रेस वेमा इमान्दारिता छ तर एक्सप्रेस वेको हाँक्दाखेरि चाहिँ शैली नमिलेको त्यस्तो केही हुनसक्छ किनभने अब एक्सप्रेस वे जस्तो मेचीदेखि महाकाली जाँदा पनि त त्यो सधैँ हिँडिरहने ड्राइभरलाई थाहा हुन्छ त होइन तपाईँ अथवा म पहिलोपल्ट जाँदैछौँ भने त बाटो थाहा हुँदैन नि त अनि एक्सप्रेसमा बेला बेला कहिले ब्याक पनि आउनुपर्ने हुन्छ कहिले दायाँबाट कहिले बायाँबाट एक्सप्रेसमा गतिहरू मन्द हुनुपर्ने यस्तो हुनसक्छ त्यस्तो भएको मात्रै हो जस्तो लाग्छ र उहाँहरूको इमान्दारितामा अहिलेसम्म शङ्का गर्नुपर्छ जस्तो मलाई लाग्दैन ठ्याक्कै समय सक्यो भन्छु समय र समाजलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु आगामी दिन बालन सरकारको नेतृत्वको सरकारले अर्कोचोटि तपाईँ हामी बसेर समीक्षा गर्दाखेरि खुसीका साथ यो सफलता प्राप्त गरे सरकारले यस्तो काम पो गर्यो भनेर भन्ने दिनमा पुगेर आएर फेरि छलफल गर्ने मौका मिलोस् समय र समाजलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु हस् यहाँलाई पनि समय दिनुभयो होइन आफूले लागेको कुराहरू केही यो सरकारको सौदा आफ्नो अनुभवको सौदा भन्ने अवसर दिनुभयो मौका दिनुभयो धन्यवाद यहाँले पनि आज हामीले बालन शाह नेतृत्वको सरकारको 100 दिन र त्यस उप विभिन्न कोणबाट संविधान संशोधनदेखि लिएर अध्यादेशका विषय लगायतका अहिलेका 100 दिनका चर्चित प्राय घटनाक्रममा केन्द्रित रहेर विश्लेषणात्मक छलफल गरौँ आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो पूर्व मन्त्री अधिवक्ता कुमार इङनाम आजको विषय प्रसङ्ग यति नै भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार